सम्पूर्ण साथीहरूलाई नमस्ते छ है साथीहरू। म चाहिँ अहिले पाल्पा तानसेनको टोडी खेलमा छु अहिले साथीहरू। यो चाहिँ अहिले तानसेन टोडी खेलमा मेलाको लागि भव्य तयारी भइरहेछ साथीहरू। यस्तो स्टलहरू निर्माण हुँदैछ, यहाँ भटाभट अहिले स्टलहरू निर्माण भइरहेको छ। यही अब 19 गतेदेखि, फागुन 19 गतेदेखि मेलाको तीव्र तयारी हुँदैछ यहाँ, त्यसैले सबैजना खटिरहेको छ यहाँ साथीहरू। खटेर एकदम छिटोभन्दा छिटो यहाँ स्थलहरू निर्माण हुँदैछ। अब समय पनि आइसकेको छ। हाम्रो कृष्ण सर यता ड्युटीमा हुनुहुन्छ, साथै यहाँ गेमहरू चलिरहेछ, रमाइलो छ टोडी खेल। अहिले चाहिँ टोडी खेलको यो तत्कालै भन्नुपर्दा दुबोहरू चाहिँ जम्मै मरिसकेको अवस्था छ। पहिला सुरुमा त अब नगरपालिकाले पानी हाल्ने यताउता हेनतेन भइरहेको थियो। अहिले अब त्यस्तो अब अलिकति अहिले त्यति केयर भएको जस्तो छैन होइन, पहिलाको तुलनामा। रमाइलो छ। तानसेन बजार देखिएको छ, माथि श्रीनगर साथै धरहराको अलिकति टुप्पो मात्र देखेको छ, हेर्न सक्नुहुन्छ। यस्तै छ तानसेन बजार। यदि तानसेन घुम्न आउनु भएको छैन भने साथीहरू अवश्य पनि घुम्न आउनु होला। रमाइलो छ, धेरै घुम्ने ठाउँहरू छ साथीहरू। यस्तै छ। अब मेलाको लागि यहाँ सबैजना खटिखटाउ छ, सबैजना लागि परेको छ। कोही घाम ताप्ने मान्छेहरू यहाँ बसेर बदाम खाँदै घाम ताप्न मजै हुन्छ, जे होस् है। यस्तै छ साथीहरू, रमाइलो छ है। ल घुम्न आउनु होला सबैलाई तानसेनको मेलामा स्वागत छ है साथीहरू। ल हस् त, धन्यवाद।